मेरो रहरहरू बच्चैदेखि सानैदेखि कति ठुल्ठुला थियो क्या, होइन आज म उभे स्वार्थीको बिरमा सोच्दैछु अब कहाँ जाने, पढ्दैछु पिरमा यस्तै हालत हो भने के हुने आखिरमा, सपना भैया खमाउने को होला। तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख मेरो संसार होस् तिम्रो काख, जान नदेऊ टाढा अब टाढा, जान नदेऊ टाढा अब टाढा, तिम्रो मायाले बाँधेर राख। पूर्वी पहाडी भेगका एकजना ठिटा अहिले काठमाडौँमा आफ्नो जीवन निर्वाहको लागि परिश्रम गरेर हातमुख जोड्दैछन्, तर उनी काठमाडौँ छिर्नुको प्रसङ्ग बेग्लै थियो। उनलाई फिल्ममा खेल्ने रहर थियो, त्यसैले घरमा कसैलाई नभनी एकैचोटि आइएट पढ्दा पढ्दै काठमाडौँ छिरेका थिए। तर उनी काठमाडौँमा आइसकेपछि यहाँको भिडभाडमा उनी त्यसै अल्मलिए र जुन उद्देश्य लिएर काठमाडौँ आएका थिए उनको त्यो उद्देश्य पुरा गर्नको लागि पहिले आर्थिक जोगो गर्नुपर्थ्यो, त्यसैले उनी अहिले परिश्रम गरिरहेका छन्। उनको शैक्षिक योग्यता जे भए पनि तर उनी अहिले एउटा घर निर्माणको काममा मजदुरी गरिरहेका छन्। उनकै भनाइमा मजदुरी गर्नु अथवा जुनसुकै काम गर्नु, कामलाई हामीले सम्मान गर्नुपर्छ, काम भनेको ठुलो सानो हुँदैन, मानिसको आफ्नो नियत सफा हुनुपर्छ। तर पनि उनी काम गर्दैछन्, तर उनको सपना अहिले पनि फिल्ममा खेल्ने नै छ। सुन्नुहोस् उनकै बोलीमा उनी किन यो काम गर्दैछन्, उनी नेपाली युवाहरूलाई के भन्छन् र उनको आफ्नो सपना के छ? अब के भन्नु, होइन एउटा म चाहिँ होइन साधारण परिवारको मान्छे हो। मैले अब मेरो रहरहरू बच्चैदेखि सानैदेखि कति ठुल्ठुला थियो क्या, होइन औकातभन्दा ठुला मैले रहर बोकेको थिएँ, सपना पालेको थिएँ कि। अनि म चाहिँ सुरुमा अब काठमाडौँ जसरी भन् छिर्ने होइन, अनि त्यस पछाडि म जस्तो परिस्थिति आए पनि झेल्दै झेल्दै जाने होइन। अनि म सुरुमा आ होइन काठमाडौँ छिरेको मलाई घरमा पनि थाहा छैन होइन, अनि पछि पछि म घरमा पनि थाहा छैन, अनि पछि चाहिँ मैले सिकाएँ म काठमाडौँमा छु तर के काम गर्छु भनेर चाहिँ मैले उहाँहरूलाई सिकाएको छैन, अहिलेसम्म पनि उहाँहरूलाई जानकारी छैन। तर अब त्यो कामसँग सरोकार नराखे, अब आफ्नो पेट जसरी पनि पालेको छ होइन, अब बिस्तारै सङ्घर्ष गर्दै जाने। विदेश जाने दाजुभाइहरूलाई चाहिँ के भनिन्छ भने सकभर आफ्नो देशमै केही गरौँ होइन, अब जस्तै रोजगारी होइन छैन भने पनि तालिम लिएर जाउँ, तर सकभर मलाई लाग्छ नजाउँदै भन्छु। आज म उभे स्वार्थीको बिरमा सोच्दैछु अब कहाँ जाने, पढ्दैछु पिरमा यस्तै हालत हो भने के हुने आखिरमा, थाहा छैन यस्तै पारा हो भने के हुने हो भोलि, चुप लागेर बस्नेहरू हेरौँ त यसो आँखा खोली, तयार छन् आफ्नो स्वाभिमान बेच्न आफ्नो रगत र पसिनाको मल तौली, सपना छन् मेरा अनगिन्ती तर यस्तै छ परिस्थिति, सबै मान्छे पैसामा बिक्ने एकले अर्कालाई थिच्ने, यो सब देख्दा पारो ताछ मात, बस्नेहरू अब सबै उठ्नु छ, छुट्ने होइन अब सबै जुट्नु छ, हिँड्ने होइन सबै अब कुद्नु छ, सपना भैया खमाउने को होला, रहर भई मनमा बस्ने को होला, उडी लाने माया बोक्ने को होला, सपना भैया खमाउने को होला। धन्यवाद।